देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। हामी माटोको माया श्रृङ्खलामा छौँ। माटोको माया श्रृङ्खलामा विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्ने क्रममा आज मसँग मेरो आत्मीय मित्र अतिथिको रूपमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ कर्णाली प्रदेश दैलेख जिल्ला मा अवस्थित 28 नगरपालिकामा रहेको सातला स्वास्थ्य चौकीका प्रमुख ध्रुव विष्ट सर हामीसँग हुनुहुन्छ। म ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ध्रुव सर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार सर। नमस्कार, हस्, धन्यवाद सर। हजुर ध्रुव सर, सुरुमा हामीले अतिथिको परिचयबाट कार्यक्रम सुरु गर्ने गर्छौँ। त्यसैले सरको मैले अलिकति राखेँ सातला भनेर। सरको स्थायी ठेगाना, जन्मस्थान अनि त्यसपछि सरको त्यो शैक्षिक पाटोको बारेमा अलिकति स्मरण गरिदिनुहुन्छ सर सुरुमा। धन्यवाद सर। मेरो नाम हजुरले वाचन गरिसक्नुभयो। मेरो नाम ध्रुवराज विष्ट हो हैन। म चाहिँ मेरो स्थायी ठेगाना 28 नगरपालिका वार्ड नम्बर 1 सातलामा मेरो 2037 सालमा मेरो जन्म भयो र म चाहिँ सातला साबिकको सातला गाविस वार्ड नम्बर साबिकको सातला गाविसको वार्ड नम्बर 1 मा मेरो जन्म भएको थियो र अहिले हाल देश सङ्घीयता पश्चात 28 नगरपालिका भएको छ, वार्ड नम्बर 1 नै भएको छ र त्यो चाहिँ दैलेख जिल्लामा अवस्थित र कर्णाली प्रदेशमा अवस्थित रहेको छ। ठेगाना भन्नुपर्दा मेरो स्थायी ठेगाना पनि त्यही हो र मैले हाल बसोबास गरिरहेको स्थान पनि त्यही हो सर। हजुर, अनि त्यसपछि सर अब त्यो स्वास्थ्य क्षेत्रमा जाँदाखेरि अनि त्यो अध्ययनको सिलसिलामा नेपालगञ्ज आउनुभयो, त्यसपछि गएर दुल्लुतिर पनि बाटो एसएलसी गर्नुभयो। त्यो कुरालाई अलिकति प्रकाश पारिदिनुहुन्छ सर। धन्यवाद सर। मैले सर मेरो पढाइको सिलसिला भनेको म सानै छँदा म जन्मेको 2037 सालमा मेरो जन्म भयो। त्यसपछि मैले 2043 सालमा मेरै गाउँको लक्ष्मी उच्च माध्यमिक विद्यालय हालको र त्यति बेलाको चाहिँ नेरा पराबी थियो जहाँ 7 सम्म पढाइ हुन्थ्यो। त्यसपछि पहिला पराबी, त्यसपछि निवाबी भयो। त्यसपछि मैले 6 वर्षको उमेरमा त्यहाँको विद्यालय मैले त्यहाँको विद्यालयमा पठन पाठन सुरु गरेँ र हाम्रो जस्तो एउटा दूरदराज जहाँ एउटा निम्न माध्यमिक विद्यालय मात्र थियो। त्यसपछि मैले पढ्दै जाँदा एउटा कक्षामा मलाई पढाइप्रतिको उत्प्रेरणा एकजना काठमाडौँको एकजना हाम्रो सर आउनु भएको थियो, कुमार खड्का भन्ने एकजना सर हुनुहुन्थ्यो। उहाँले एउटा पढाइप्रति एउटा जुन एउटा उहाँले गुरुको रूपमा एकदमै हामीलाई पढाउने कुरा र पढाइप्रति अभिप्रेरणा जगाउने काम गर्नुभयो। त्यसपछि हाम्रो गाउँको अलि माथितिर एउटा सातला उपस्वास्थ्य चौकी थियो त्यहाँ हैन। हजुर, त्यहाँ उपस्वास्थ्य चौकीमा एक दिन म आफै बिरामी पर्दा म त्यहाँ गएको थिएँ हैन। एकजना हाम्रो त्यहाँ एकजना कार्यरत एकजना अयब सर हुनुहुन्थ्यो। त्यहाँ एउटा सानो छँदा एउटा सरसफाइको कमीले लाग्ने रोग एउटा लुतो एउटा म आफैमा थियो। म त्यसको उपचार गर्न जाँदा मैले त्यहाँबाट स्तरीय उपचार नपाएर त्यसपछि मलाई त्यहाँबाट यहाँ किन आएको भनेर एउटा उल्टो चाहिँ त्यहाँ एक प्रकारको मलाई त्यहाँ डाँटेर त्यहाँ पठाउनु भयो उहाँले हैन। त्यो स्मरण मलाई अझ ताजै छ। त्यसपछि मलाई त्यो दिनबाट मैले स्वास्थ्य क्षेत्रमा मैले पढेर स्वास्थ्य क्षेत्रमा मैले केही गर्नुपर्छ भन्ने मलाई त्यो दिनबाट एउटा मेरो मनमा मेरो खेलिरह्यो हैन। विशेष गरी अब हाम्रो अशिक्षाको कमीले गर्दा हाम्रो एउटा पारिवारिक रूपमा पनि त्यति राम्रो एउटा पढाइ सम्बन्धी नभए पनि मैले अब हाम्रो गुरुहरूबाट मैले एउटा स्वास्थ्य लाइन पढ्नुपर्छ भन्ने मैले त्यहाँ सोचेँ। त्यो सोचिरहँदा त्यहाँको निम्न माध्यमिक विद्यालय मैले पास गरेर म त्यसपछि 2051-52 तिर म विजय उच्च माध्यमिक विद्यालय दुल्लु हालको दुल्लु नगरपालिका त्यहाँ विजय उच्च माध्यमिक विद्यालयमा म भर्ना भएँ। त्यसपछि घरबाट हामीले बहुत दुःख कष्ट गरेर हामीले घरबाट विभिन्न सातु सामल बोकेर
3 वर्षको कठोर परिश्रम, एउटा किशोर अवस्थाको परिश्रम, त्यसलाई पनि त्यसलाई पनि सामना गरेर 2054 सालमा मैले विजय उच्च माध्यमिक विद्यालयबाट एसएससी पास गरेँ। मैले पहिला देखेको सपना एउटा दूरदराजको त्यो एउटा स्वास्थ्यमा रहेका, त्यहाँ स्वास्थ्यमा को अभावमा बाँचिरहेका जनतालाई मैले के सेवा पुर्याउनु पर्छ र यस्तो दुःख पर्दो रहेछ भन्ने मैले त्यहाँबाट मैले ठाने। त्यसपछि 2055 सालतिर मैले नेपालगञ्जको सुषमा कोइराला मेमोरियल सिएमए क्याम्पसमा म सिएमए अध्ययनको लागि म त्यहाँ भर्ना भएँ। त्यसपछि भर्ना भइरहँदा मैले 55-56 को आर्थिक वर्ष मैले त्यहाँ बिताएँ। मैले सिएमए पास गरेँ। त्यसपछि त्यो सिएमए पास गरिरहँदा नेपालमा भएको एउटा द्वन्द, नेपालमा चलिरहेको एउटा युद्धले गर्दाखेरि त्यो मेरो गाउँमा मैले बस्न अलिकति त्यहाँ अप्ठ्यारो महसुस गरेँ। त्यसपछि म इन्डियातर्फ म हिँडेँ। इन्डियातर्फ म करिब 4 वर्षको लामो समयसम्म मैले इन्डियामा दिनहरू मैले त्यहाँ बिताएँ। मेरा दिनहरू बिताउने क्रम पनि बडो एकदमै रहस्यमय, एकदमै यादगार क्षणहरू छन्। विदेशमा विदेशिनु पर्दाको पीडा अनि विदेशीले एउटा गर्ने त्यहाँ हामीलाई गर्ने विदेशीले गर्ने हामीप्रतिको व्यवहार लाग्यो। त्यसपछि अब नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले मैले नेपालमा आएर 2059 सालतिर मैले मेडिकल त्यहाँ मैले एउटा सानो क्लिनिक स्थापना गरेर मेरै गाउँको रामघाट भन्ने ठाउँमा क्लिनिक स्थापना गरेँ र त्यो मेरो गाउँमा रहेका हरेक चाहिँ त्यहाँको नागरिकहरू, हरेक आमा बुवा दिदी बहिनीहरूलाई मैले उनीहरूको दुखेको घाउमा मलम लगाउने काम अनवरत रूपमा मैले 5-6 वर्ष जति त्यहाँ गरेँ। त्यसपछि 2066 सालमा मेरै गाउँ सातलाको नजिकै एउटा माथिल्लो कर्णाली जलविद्युत आयोजना बहुराष्ट्रिय कम्पनी, जो एउटा नेपालमा चर्चा परिचर्चाको विषय बन्यो र म त्यहाँ मैले जागिरी गर्ने मैले अवसर पाएँ। सामाजिक क्षेत्रमा विशेष गरी स्वास्थ्य क्षेत्रमा काम गरेँ र त्यसरी मैले करिब 8-9 वर्षको लामो समयसम्म मैले त्यहाँ स्वास्थ्य क्षेत्रमा काम गरिरहँदा मैले त्यहाँको जनता र स्वास्थ्य क्षेत्रको अभावमा, स्वास्थ्य सेवा सम्बन्धी अभावमा छटपटिएकी ती गर्भवती आमाहरू, एउटा त्यसपछि त्यहाँ रहेको एउटा हाम्रो एकदमै अन्धविश्वासको रूपमा रहेको छाउपडी प्रथादेखि लिएर यावत समस्यासँग मैले लामो समयसम्म त्यहाँ सामाजिक रूपमा मैले काम गर्दै गएँ। त्यसपछि मलाई कता छोयो नेपाल सरकारको सरकारी जागिरीमा पनि मैले केही गर्न सक्छु कि भन्ने मैले ठुलो एउटा अठोट लिएँ। त्यसपछि मैले कालिका उच्च मावि तिलेबाटाबाट इन्टर पास गरेँ। बीचको जागिरी गर्दै त्यसपछि मैले द्रोणाचल शिक्षा क्याम्पसबाट मैले ब्याचलरसम्मको चाहिँ मैले अध्ययन पनि मैले कम्प्लिट गरेँ र यसरी एकातिर चाहिँ आफ्नो व्यक्तिगत करियर बढाउने क्रम, दोस्रोतिर मैले चाहेको एउटा स्वास्थ्य क्षेत्र अथवा त्यस दूरदराजका मेरा ती स्थानीय ती जनताहरूले भोग्नु परेको स्वास्थ्य सम्बन्धी पीडालाई म कतिसम्म बेहतर तरिकाले अथवा कतिसम्म उहाँहरूलाई मैले सेवा पुर्याउँछु भन्ने मेरो अठोटका साथ मैले त्यहाँ मैले आफ्ना हातहरू, मैले आफ्नो सेवाहरू मैले दिनानुदिन गरिरहेँ, मैले अगाडि बढिरहेँ र मलाई त लाग्छ जहाँ अँध्यारो छ त्यहाँ उज्यालोको आवश्यक पर्छ, त्यहाँ बत्ती जलाउनु पर्छ। त्यस कारणले मेरो घर हुन त अहिले बर्दिया पनि छ, तर पनि मैले त्यही ठाउँमा गर्नुपर्छ जहाँका जनता, जहाँ एउटा अभाव खटिएको छ स्वास्थ्य सम्बन्धी भन्ने अभिप्रायले गर्दाखेरि म अनवरत रूपमा मैले आफ्नो यो सानो लेभलबाट भए पनि मैले स्वास्थ्यतिर मैले अत्यन्तै ठुलो चाक लिएर मैले ठुलो चाहना गरेर मैले अगाडि बढिरहेँ। त्यसपछि मैले 2074 सालमा नेपाल सरकारको लोकसेवा परीक्षा पास गरेर म अहिले पुनः मेरै नगरपालिका 28 नगरपालिकाको सातला वार्ड नम्बर 1 को स्वास्थ्य चौकीमा म अहिले स्वास्थ्य चौकी प्रमुखकै रूपमा म कार्यरत छु। यसरी कार्यरत भइरहँदा हजुर डाक्टर साहब हजुर म त्यसलाई जोड्छु। हजुरले यो सबै कुराहरू भावनात्मक तरिकाले भनिराख्नु भएको छ। मैले यी कुराहरू मलाई पनि स्मरण भएको छ। अहिले सरले सुरुमा हामी प्रारम्भिक शिक्षा सुरु गर्दाखेरि काठमाडौँको सहर भनेर भन्थ्यौँ, कुमार खड्का सरको नाम लिनुभयो। म यतिखेर सरलाई सम्झिन चाहन्छु।
त्यसै गरी सरले नेपालगञ्जबाट पढाइ कम्प्लिट गरिसकेपछि म केही वर्ष भारततिर पनि गएँ भन्नुभयो। यतिखेर भारतमा भएका हाम्रा दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पनि सम्झिराखेको छु। अनि ध्रुव सर त्यसपछि तपाईँ त्यो रामगढमा जुन अप्पर कर्णाली छ त्यहाँ पनि काम गर्दाखेरि त्यतिखेर रामगढमा पनि हाम्रो भेट भएको थियो। पछिल्लो पालि हामी त्यहाँ बसेर कुराहरू पनि भएको थियो। अनि त्यसपछि सर चाहिँ अब सरकारी सेवामा अहिले सातलामा अवस्थित स्वास्थ्य चौकी प्रमुख भएर त्यहाँ काम गरिराख्नु भएको छ। योभन्दा पहिले पनि सरले ती कुराहरू ल्याउनु भयो जहाँ दुःख छ, त्यहाँ गर्भवती हाम्रा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा बहिनीहरू, त्यसपछि गएर त्यहाँको पीडा सबै हुँदाखेरि म चाहिँ बर्दिया घर हुँदा पनि त्यहाँ एउटा सेवा गर्दाखेरि मलाई एउटा सुखानुभूतिको अनुभव हुन्छ भन्ने कुराहरू राख्नुभयो। म त्यसैलाई सरलाई कन्टिन्यू गर्नको लागि म रिक्वेस्ट गर्न चाहन्छु। त्यहाँको त्यो त्यत्रो वर्ष एउटा अनुभव गर्नुभएको छ, त्यो कर्णालीको एउटा विकट दैलेखको त्यो सातलामा त्यो पाटोलाई अझ अलिकति कस्तो कस्तो अनुभवहरू र कस्तो कस्तो भावनाहरू आउँछ सर प्रत्यक्ष रूपमा पनि त्यहाँ काम गर्दाखेरि चाहिँ? सर वास्तवमा हामी यो स्वास्थ्य क्षेत्र यति अत्यन्तै संवेदनशील स्वास्थ्य क्षेत्र होइन, जो जहाँ स्वास्थ्य क्षेत्र भन्दा बित्तिकै प्रत्यक्ष एउटा नेटवर्किङ, एउटा मैले प्रत्येक व्यक्तिसँग, प्रत्येक व्यक्तिको चाहिँ धड्कनसँग, प्रत्येक एउटा बिरामीको एउटा नाडीसँग मैले दिन प्रतिदिन मैले एउटा खेलिरहेको अवस्था छ अघि। त्यसपछि तपाईँको त्यहाँ एउटा दर्दनाक पीडाहरू छन् हाम्रो क्षेत्रमा अथवा हाम्रो यो ग्रामीण इलाकामा, हाम्रो जस्तो दूरदराजको यो बस्तीमा एकदमै अशिक्षा, त्यसपछि एउटा अन्धविश्वासले घेरिएको जगेडिएको यो समाज छ। एउटा अन्धविश्वासप्रति विश्वास गर्ने चाहिँ धेरै मान्छेहरू छन्। अन्धविश्वासलाई चिरफार गर्ने चाहिँ त्यहाँ सहयार्थीहरू एकदम कम छन् होइन। त्यसकारणले हाम्रो एउटा मलाई लागिरहेको एकदमै एउटा मलाई सबभन्दा ठुलो विषय सर स्वास्थ्य क्षेत्र एउटा जनस्वास्थ्यकै रूपमा खडा भएको एउटा समस्या भनेको हरेक दिन एउटा नारी भएर जन्मिसकेपछि हरेक महिना 6 दिनसम्म एउटा घरभन्दा बाहिर बस्नुपर्ने एउटा अभिशप्तको जिन्दगी बिताइरहेको अवस्था छ, जहाँ तपाईँको सर्पले टोकेर र विभिन्न खालको एउटा कुपोषण लागेर विभिन्न खालको एउटा स्वास्थ्य सम्बन्धी समस्याले जगेडिएर एउटा छोरीको एउटा जिन्दगीमाथि ठुलो खेलबाड गरिरहेको स्थिति छ। अनि कति दिनसम्म एउटा छोरीले हरेक महिनाको 6 दिन घरभन्दा बाहिर बस्ने एउटा अभिशापको जिन्दगी बिताउने, अनि एउटा छोरी भएर एउटा जन्मिसकेपछि उनले मानव भएर बाँच्न पाउने स्थिति कहिलेसम्म रहने, र यो यति ठुलो भयानक समस्या छ। यसलाई कसरी चाहिँ यसलाई हामीले उनले एउटा छोरीले एउटा मानव भएर जिउन सक्ने एउटा स्थितिको सिर्जना हामीले कसरी गर्न सक्छौँ? यो छाउपडी प्रथा अहिले ठुलो एउटा भयावह रूपमा भइरहेको छ। र मलाई अर्को एउटा लागिरहेको कुरा सर, जब एउटा मैले त आफ्नो गाउँठाउँमा अथवा मैले सक्ने जति गरेको छु, एउटा गर्भवती आमा हुन्छन्, उनको बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि एउटा त्यो भैँसीको गोठमा चाहिँ बच्चा जन्माएर त्यहाँ एउटा खिया लागेको हतियारले उनको नाभि काट्ने एउटा दर्दनाक एउटा समस्या, जो एउटा पोलियोको शिकार, टिटानसको शिकार भएर बच्चाको नियोनेटल डेथ हुन सक्छ, भइरहेको स्थिति छ। यदि ऊ जिन्दगीभरि अपाङ्ग हुने स्थिति छ। अनि यो स्थितिलाई एउटा आमालाई सुरक्षित मातृत्व सम्बन्धी आमालाई हामीले कहिलेसम्म गर्ने हामीले होइन, एउटा स्वतन्त्र भएर बाँच्न पाउने एउटा छोरी, एउटा नारी स्वतन्त्र भएर बाँच्न पाउने अधिकार हामीले कहिलेसम्म दिलाउने? यो भन्दाखेरि र सुन्दाखेरि हेर्दाखेरि सानो देखिन्छ, तर यो अति भयानक छ। त्यसपछि सर एउटा अर्को एउटा जनस्वास्थ्यकै रूपमा समस्या देखिएको किशोरी यौन प्रजनन, धेरै किशोरी बहिनीहरूले एउटा आत्महत्या गर्नु परिरहेको तीतो यथार्थता छ। किशोर र किशोरीको एउटा यौन सम्बन्धीका जिज्ञासा, यौन सम्बन्धीका पीडाहरू, यौन सम्बन्धीका रोगहरू उनले नखुलेर उनले खुल्न नसकेको स्थिति छ। र उनलाई अब एउटा समाजबाट कुनै पनि एउटा यौन सम्बन्धी गतिविधि भइरहँदा समाजमा एउटा बिच चोकमा, एउटा गल्लीमा र विभिन्न समुदाय उसमा चाहिँ उनीहरूको एउटा अस्मितामाथि, उनीहरूको एउटा स्वाधीनतामाथि, उनीहरूको एउटा व्यक्तिगत एउटा भनौँ प्राइभेसी कुरालाई ओपन गरेर एउटा चेलीहरू एउटा
आत्महत्या गर्न विवश हुन्छन्। यो कहिले शिक्षा दिने हामीले? यौन शिक्षा सम्बन्धीका कुराहरू, छाउपडीका कुराहरू, एउटा गोठमा एउटा बच्चा जन्माएर एउटा संस्थागत एउटा डेलिभरी गराउने अवस्था। सरलाई मैले एउटा उसमै भन्नुपर्छ, सर हाम्रो एउटा के भन्छ, हाम्रो यो कर्णाली प्रदेशको अथवा हाम्रो गाउँको जस्तै नेपाल सरकारले संस्थामा डेलिभरी गराउने भनेर 90% जनतालाई अथवा 90% सुत्केरी आमालाई संस्थामा डेलिभरी गराउने लक्ष्य लिएको छ हैन। त्यस कारणले अहिले हामीसँग हेर्नु संस्थामा डेलिभरी गराउने जम्मा हामीसँग लगभग 36% अथवा मात्रै हामीसँग संस्थामा डेलिभरी गराउने हामीसँग कर्णाली प्रदेशको सेरोफेरोमा भन्नुपर्दा 100 जना आमाहरूमा 36 जना आमाहरू मात्र संस्थामा डेलिभरी गराउन आउँछन्। अन्यथा सबै हजुरको 64% आमाहरू अहिले घरमै डेलिभरी गराउँछन्। घरमा डेलिभरी गराउँदाको पीडा अनि बच्चालाई दिने एउटा सेप्सिसहरूका कुराहरू, नियोनेटल डेथका कुराहरू एउटा उच्च दर रहेको छ। यो पनि हामीलाई ठुलो पीडाको समस्याको रूपमा आइरहेको छ। त्यसकारणले नितान्तै पनि एउटा प्राविधिक क्षेत्र स्वास्थ्य जस्तो विषयमा हामीसँग एउटा ठुलो म्यान पावरको अभाव छ। एउटा देश सङ्घीयतामा गइसकेपछि एकदमै चाहिँ देश अब जनप्रतिनिधि युक्त भइरहेको अवस्थामा पनि स्वास्थ्य क्षेत्रका मसिना कुराहरू अनि छाउपडीका कुराहरूदेखि लिएर यी कुराहरूलाई एकदमै त्यो सतही रूपमा चाहिँ होइन गरिरहेको छ। यसमा ठुलो एउटा समस्याको रूपमा देखा परिरहेको छ। यसको अन्त्य गर्नु छ हामीले। तपाईँ हामीले आफ्नो क्षेत्रबाट लागेर हामीले एउटा कुशल नारी भएर बाँध्न सक्ने, किशोर किशोरीले आफ्नो समस्या भन्न सक्ने कुराहरू अनि गुणस्तरीय स्वास्थ्य सेवा लिन सक्ने कुराहरू, त्यसपछि हामीले भनौँ न त्यसपछि हाम्रो स्वास्थ्य चौकीमा अथवा स्वास्थ्य चौकीमा विभिन्न उपलब्ध हुने विभिन्न सेवा सुविधा, त्यसपछि विभिन्न औषधि उपकरणहरूको चाहिँ पर्याप्तताका कुराहरू एउटा अभावमा स्वास्थ्य क्षेत्रमा खड्किएको छ। यसलाई कसरी चाहिँ यसको निकास दिने, कसरी यसलाई अगाडि बढाउने ठुलो चुनौतीको रूपमा हेरिरहेको छु मैले। यसलाई मैले आफ्नो तर्फबाट कसरी हुन्छ सामना गर्ने, मेरो आफ्नो लागेको ठाउँमा मैले त्यसलाई कसरी चाहिँ सामना गर्ने, कसरी सेवा पुर्याउने भन्ने विषयमा सोचिरहेको छु सर। हजुर ध्रुव सर, एकदमै राम्रो इस्युहरू सरले उठाइदिनु भयो। सरको अहिले यो कुरा सुन्दाखेरि नै कर्णालीको एउटा समग्र चित्र देखिन्छ। यो नेपालका विकट गाउँ बस्तीहरूको चित्र देखिन्छ। त्यहाँको अझै पनि त्यहाँको छाउपडी प्रथाको कुराहरू एउटा जल्दो बल्दो समस्याको रूपमा अगाडि आएको देख्नुभयो। अब मैले त्यतिखेर सरसँग त्यो रामघाटमा भेट हुँदाखेरि पनि मलाई सम्झना छ। अब हामी त बाहिर छौँ, अब गाउँठाउँको एउटा सम्झना आउँछ, माया हुन्छ, एउटा केही गरौँ भनेर प्रयास गरिराखेका छौँ। सानोतिनो भए पनि सर त आफ्नै गाउँमा बसेर सेवा गरिराख्नु भएको छ। सर भाग्यमान हुनुहुन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। अहिले यो चित्र झलझल्ती मेरो आँखामा आएको छ सर। यो छाउपडी प्रथाको कुरा गर्नुभयो, छुवाछुतको त्यस्तै समस्या छ भन्ने कुरा गर्नुभयो, त्यस्तै अन्धविश्वासको कुराहरू गर्नुभयो। मान्छेहरूले चाहिँ त्यत्रो त्यो हस्पिटलमा भएको, स्वास्थ्य चौकीमा भएको सुविधाहरू पनि नलिएर घरमै यो गाई गोठहरूतिर, भैँसी गोठहरूतिर त्यो चाहिँ बच्चाहरू जन्माउने त्यो कामहरू भएको कुराहरू चाहिँ सरले गर्नुभयो। यसलाई हामीले अब यो सर आफै पनि फेरि सक्रिय हुनुहुन्छ। मैले सामाजिक सञ्जालहरू पनि हेर्दाखेरि सरले चाहिँ त्यहाँको जनप्रतिनिधिहरूसँग पनि एउटा सहकार्य गरिराख्नु भएको, जनप्रतिनिधिहरू पनि आफ्नो ठाउँबाट प्रयासहरू गरिराख्नु भएको पनि होला त्यो कुराहरू हैन। अब यसमा हामीले तपाईँ हामी सबै फेरि एक ठाउँमा उभिएर यी हाम्रो ठाउँका जल्दा बल्दा समस्याहरूलाई समाधान गर्नको लागि एउटा अभियान मार्फत अथवा सामूहिक हामीले काम गर्ने कुरामा हामी छिट्टै छलफल गर्नुपर्छ भन्ने महसुस भएको छ। यसमा सर पनि अग्रसर भएर लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अब यसपछि मैले अलिकति बुझ्न खोजेको, सर स्वास्थ्य क्षेत्रसँगै रिलेटेड भएकोले, एउटा स्वास्थ्य कर्मी भएकोले पनि यी समस्याका बावजुद पनि अब पहिले हामीले चाहिँ अझै पनि नेपालका दुर्गम बस्तीहरूतिर औषधिको अभाव हुने जुन समस्या थियो त्यो एउटा त्यो सातलाको स्वास्थ्य चौकीको परिवेशमा मात्रै नभएर सर धेरै अरू स्वास्थ्य कर्मीसँग पनि, त्यो विकट क्षेत्रको स्वास्थ्य कर्मीसँग पनि सर चाहिँ कनेक्सनमा हुनुहुन्छ। यो नेपाल सरकारले औषधिहरूको उपलब्धता चाहिँ कस्तो देखिन्छ सर अहिले चाहिँ? सर हामीलाई पटक मेरो जिल्लामा पनि हाम्रो गोष्ठी सेमिनारहरू भइरहन्छ सर। अहिले दोस्रो चरणमा, पछिल्लो चरणमा देश सङ्घीयतामा गइसकेपछि र देशका हरेक चाहिँ स्थानीय तहहरूमा एउटा अधिकार प्रत्यायन भइसकेपछि
त्यहाँ हुनुपर्ने स्वास्थ्य क्षेत्र सम्बन्धी स्वास्थ्य सम्बन्धी विज्ञ त्यहाँ जनशक्तिहरूको अत्यन्तै अभाव छ। अनि यो सङ्घीयता हुनुभन्दा अगाडिको परिस्थिति भन्दा अहिले परिस्थिति झन् जीर्ण बन्दै गइरहेको अवस्था छ, झन् जटिल बन्दै गइरहेको अवस्था छ। किनकि एउटा सांगठनिक स्वरूपमा भन्ने हो भने एउटा नगरपालिकामा कार्यकारी प्रमुख प्रशासनिक मान्छे त्यहाँको कार्यकारी प्रमुख हुनुहुन्छ अघि। त्यसपछि स्वास्थ्य क्षेत्रमा त्यहाँ स्वास्थ्य शाखा छ, शिक्षा शाखा छ हैन। त्यहाँ स्वास्थ्य शाखा भनेको त्यहाँ एकजना 6औं लेभलको अधिकृत लेभलको त्यहाँ स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ त्यहाँ अघि। त्यो प्रमुख भइसकेपछि स्वास्थ्य सम्बन्धी दिग्गज व्यक्तित्वहरू जो अब जनस्वास्थ्य अधिकृतदेखि लिएर ठुला ठुला डाक्टर साहबहरू जहाँ एउटा ठुलो एउटा टेक्निकल सेसनहरूका कुराहरू, स्वास्थ्य सम्बन्धी विज्ञताका कुराहरू र त्यसपछि स्वास्थ्य सम्बन्धी विभिन्न इक्विपमेन्टका कुराहरू को अत्यन्तै अभाव महसुस भइरहेको छ। किनकि सर अब स्वास्थ्य सम्बन्धीको जनशक्तिहरू एउटा अधिकृत लेभलको एकजना जनशक्तिले अनि तलको त्यो म्यान पावरलाई तलको त्यो चाहिँ सम्पूर्ण चिजलाई त्यहाँ मेकअप गर्न सकिरहेको स्थिति छैन, कता कता नमिलिरहेको अवस्था छ। र सुपरभिजनदेखि लिएर मोनिटरिङका कुराहरूदेखि लिएर त्यो कुराहरूको अभाव खड्किरहेको छ। एउटा हामीलाई पहिला सङ्घीयता हुनुभन्दा अगाडि सिधै डाक्टर साहबहरूसँग हाम्रो कोअर्डिनेसन हुन्थ्यो, अझ पनि भइरहेछ। तर तत्कालै त्यसको समस्या भएपछि हामीले टेलिफोन सम्पर्कबाट चाहिँ त्यो सुझाव लिन्थ्यौँ। अहिले त्यो पनि करिब सङ्घीयता भइसकेपछि एउटा अधिकारहरू स्थानीय तहमा गइसकेपछि स्थानीय तहले स्वास्थ्य क्षेत्रमा आफ्नो भरपूर रूपमा चाहिँ प्रयास गरिरहे पनि एउटा त्यसको प्रतिफल त्यति सन्तोषजनक नभएको मैले महसुस गरिरहेको छु। अब यो अर्कालाई दोषै दिने कुरा पनि त्यति राम्रो हुँदैन, तर पनि नियमितता औषधिको कुराहरू, त्यसपछि नियमित सुपरभिजनका कुराहरू, नियमित स्वास्थ्य सम्बन्धीका विभिन्न चाहिँ जनस्वास्थ्य सम्बन्धी समस्याहरूको नियमित अनुगमन, त्यसपछि त्यसको पर्याप्तता को कुराहरू त्यति राम्रोसँग चलिरहेको मैले अवस्था देखिरहेको छैन सर। हजुर धन्यवाद सर। अब त्यो कुराहरूमा चाहिँ सरले कुराहरू अब प्रष्ट रूपमा राखिदिनु भएको छ। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ ध्रुव सर। कर्णाली प्रदेशबाट देश विदेशमा रहेका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सर वास्तवमा विदेशको पीडा मैले अब अहिले इन्डियालाई त विदेश भन्दा विशेष भनिँदैन, उसरी नेपालको सेरोफेरोमा हेर्दाखेरि इन्डिया पनि विदेश नै हो। मैले हजुरलाई अघि नै मैले स्मरण गराएँ, मेरा 4वटा वर्ष मैले इन्डियामा मैले भोगेका, मैले इन्डियामा मैले काम गरेको, मलाई महसुस छ आफूलाई, मलाई त्यहाँको पीडा पनि महसुस छ। 45-46 डिग्रीको त्यो गर्मीमा तपाईँको आफ्नो पसिनाहरू बेचेर, आफ्नो श्रमहरू बेचेर एउटा आफ्नो घरलाई सुसज्जित बनाउने एउटा सपना बोकेर गएका तमाम नेपाली दाजुभाइहरू, जसले गर्दा आज देश रेमिटेन्समा चलिरहेको छ। उहाँहरूले कमाएको सम्पत्ति, उहाँहरूले कमाएको धन एउटा त देशको लागि चलिरहेको छ भने अर्को आफ्नो व्यक्तिगत घरैसीको लागि पनि चलिरहेको छ। यसरी चलिरहँदा उहाँहरूले पठाएको रेमिटेन्सले देश चलेको छ, उहाँहरूले पठाएको सम्पत्तिले चाहिँ घर खर्च चलाइरहेका छन्। तर वास्तवमा उहाँहरूले पठाएको पैसाले गर्दा अहिले देश यो टेक्नोलोजीको जमाना भनौँ कि यो के भनौँ, हरेकको हातमा मोबाइल, हरेक घरमा 5वटा परिवार छन् भने 5 जनाको हातमा मोबाइल। अनि त्यो चाहिँ अहिले हामी नेपाली विदेशमा श्रम गरिरहेका सम्पूर्ण नेपालीहरू अहिले इन्डिया र चाइनाका सस्ता ग्राहकहरू बनेका छौँ जस्तो महसुस भइरहेको छ मलाई। हरेकले चाहिँ अब तिनै चाहिँ अब मोबाइलहरू किन्ने, उताबाट कमाएको पैसा उतै पठाउने खालको स्थिति भइरहेको छ। र यसरी धेरै लामो समयमा विदेशमा बसिरहँदा एउटा घरजमका कुराहरूदेखि लिएर बालबच्चादेखि लिएर कुराहरूदेखि लिएर ठुलो चाहिँ असन्तुष्टि, ठुलो बिचमा एक खालको ठुलो एउटा अस्वस्थ अथवा एकदमै शङ्का लिएर उनीहरूको घरजमहरू पनि बिग्रिरहेको तितो यथार्थता हामीले धेरै सुनिरहेका पनि छौँ, देखिरहेका पनि छौँ। त्यसैले अब हामीले देशमा केही गर्नुपर्छ, हामीले आफूलाई रिडिजाइन गर्नुपर्छ, हामीले पुनर्लेखन गर्नुपर्छ, हाम्रो लाइफस्टाइल बदल्नुपर्छ। मलाई यति महसुस छ, मेरो आमाले एक दिनमा 16 घण्टा काम गर्नुहुन्छ। 16 घण्टा एक दिनमा काम गर्नु भनेको देश करोडौँको त्यसलाई
पैसामा कन्भर्ट गर्ने भने करोडौंको एउटा कन्ट्रिब्युसन छ यो देशलाई। तर हाम्रो काम गर्ने तौर र तरिकाले गर्दाखेरि हामीलाई मेरो आमाले गरिरहेको कामले हामी 5-6 जना परिवारलाई खानासम्म पुग्दैन। अनि हाम्रो काम गराएको परिस्थिति, अनि हाम्रा ती बगाएका पसिनाहरू, हाम्रा दाजुभाइले विदेशमा बगाएका ती पसिनाहरूको मूल्य हामीले कहाँ चुकाउनु पर्छ, हामीले त्यो कहाँ लगाउनु पर्छ, हामीले गर्ने तौर तरिका, हामीले आफ्ना काम गराएको तरिकालाई बदल्नु पर्छ। हामीले आफ्नो कथाहरूलाई पुनर्लेखन गर्नुपर्छ। हरेक चिज बदलिन्छ। हामीले त्यही तरिकाले हो भनेपछि हाम्रा काम गरेको पनि अहिले मैले हजुरलाई भन्नै पर्यो, मैले भन्नै नबिर्साएर भन्नुपर्ने हुन्छ स्थिति। हाम्रो अहिले त्यति काम गर्यौं, हामीले रात दिन काम गरिरहेको छ। अहिले गाउँबारी सुकिरहेका छन्, हामीलाई खानुको लागि छैन। अनि यस्तै दुःख गर्ने हो भनेपछि त अर्थ पनि के भयो र? त्यसैगरी समग्र विदेशमा रहनुभएका सम्पूर्ण पौरखी नेपाली दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु भन्दाखेरि आफ्नै गाउँमा आएर, आफ्नै घरमा आएर कुनै व्यवसाय गर्नुहोस् र व्यवसाय फरक तरिकाले गर्नुहोस् र आफूले कमाएको पैसालाई सही रूपमा सदुपयोग गर्नुहोस्, ताकि हामीले एउटा घरमा 6 जना परिवार हुनुहुन्छ, 6 वटा मोबाइल भन्दा एउटा मोबाइल भाग्ने र 5 वटा बाख्रा पाल्दा राम्रो हो नि वास्तवमा। हेर्नुहोस्, 6 वटाकै हातमा मोबाइल हुन्छ, त्यसमा अब हामीले बिग्रिन्छ। त्यसकारणले यस्तो एउटा झन् देशको एउटा अवस्था, एउटा घरेसी अवस्था, एउटा पारिवारिक अवस्था झन् गरिब बन्दै गइरहेको छ। लास्ट तपाईँ इन्डियामा कि विदेशमा गएर खाली हात आउनुपर्ने स्थिति हुन्छ। त्यसकारणले यो अवस्था सिर्जना हुन नदिउँ, तपाईँ हामी सबै लागौँ र एउटा निरन्तर एउटा बालबच्चासँग बसेर आफ्नो घरमा बसेर केही व्यवसायमूलक तरिकाले, फरक तरिकाले जीवनयापन गर्नु हुनेछ, गरिदिनु होला भन्ने मैले यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। हजुर ध्रुव सर, एकदमै खुसी लाग्यो। हाम्रो काम गर्ने तरिकाहरू, हाम्रो सोच्ने तरिकाहरू हामीले परिवर्तन गर्नुपर्छ र एउटा नयाँ सपना देख्नुपर्छ र युवाहरू परिवर्तनका सम्भावक हुन्। युवाहरूबाट त्यो सम्भव पनि हुन्छ। हामीले नयाँ सपनाहरू देख्न थाल्नुपर्छ, नयाँ किसिमले चल्नुपर्छ भन्ने एउटा राम्रो शिक्षा दिनुभयो। पुरै नेपालभरि र अझ कर्णाली जस्तो विकट ठाउँहरूमा यस्तो शिक्षा दिने तपाईँ जस्तो धेरै एउटा राम्रो मान्छेहरूको खाँचो महसुस भइराखेको छ। ध्रुव सर, अहिले हजुर आफ्नो कामको सिलसिलामा, स्वास्थ्य चौकीको कामको सिलसिलामा सदरमुकाम दैलेख बजार आएको मौका बारेर मैले कुराकानी गरेँ। अब गाउँघरतिर पनि अहिले इन्टरनेट त पुगेको छ, तर त्यो धेरै डिस्कनेक्सन हुने र हाम्रो टाइम पनि नमिल्ने कारणले सरसँग धेरै कुरा गरौँला भन्दै पनि त्यो समय पाइएको थिएन। आज धेरै पछि सरसँग कुरा भयो। हामी निरन्तर सम्पर्कमा रहनेछौँ सर। हामीले तपाईँ आफै पनि गाउँमा लामो समय बसेको कारणले त्यहाँका समस्याहरूको बारेमा र कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा तपाईँ अझ धेरै जानकार हुनुहुन्छ। हामी बसौँला, हामी सल्लाह गरौँला र हामीले कति सकिन्छ त्यो कुराहरू अब गर्न ढिलो गर्नु हुँदैन भन्ने कुराहरू म राख्न चाहन्छु। र फेरि यो संवादको लागि समय मिलाउनु भयो, म ध्रुव सरलाई धन्यवाद दिन चाहन्छु। अहिले हामी छुट्टिन्छौँ सर। सर आफ्नो ख्याल गर्नु होला, आफ्नो परिवारको ख्याल गर्नु होला। हस्, नमस्कार सर। हस्, नमस्ते सर, धन्यवाद सर।